नमस्कार दर्शकवृन्द, पञ्चली संवादमा यहाँहरूलाई स्वागत छ। म जगदीश खड्का। यस कार्यक्रममा हामी राजनीति, कानुन, विकास र परिवर्तनसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। पछिल्लो समयमा राजनीतिमा धेरै किसिमका परिवर्तन भए। अघिल्लो सरकारमा रहँदा सरकार भागदौडको क्रममा वाम गठबन्धनको सम्बन्ध विच्छेदपछि राजनीतिमा एक किसिमको नयाँ परिस्थिति सिर्जना भयो र नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीच गठबन्धन सरकार निर्माण भएपछिको सरकार सफल या असफल? अझ भनौँ, पछिल्लो समयमा लामो समयदेखि एमसिसीको विवाद अर्थात् एमसिसी चर्चामा रहेको छ। यो विषयमा पनि आज हामी विशेष गरी कुराकानी गर्नेछौँ र पछिल्लो समयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगले पनि ठुलो रूप लिएको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्मण्ड। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बोहराजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम। जय होस्। के छ, आराम हुनुहुन्छ? व्यक्तिगत रूपमा त आराम छु। पछिल्लो समयमा हाम्रो पार्टी नेपाल चाहिँ नेपालका राजनीति नेताहरू जसरी यति बेला भागदौड भइरहेको छ, एक किसिमको चलखेल गरिरहेका छौँ, हाम्रो पार्टी नेपाल चाहिँ यति बेला के गरिरहेको छ? यहाँबाट सुरु गरौँ न। हाम्रो पार्टी नेपालले प्रश्न अहिले गरिरहेको तयारी, अन्तिम तयारी भनेको यो अहिलेसम्मको सारा समस्याको जड यसलाई केलायो। समस्याको जड केलाइसकेपछि यसलाई त अब स्थिर ठाउँमा लानु पर्यो। त्यसको निमित्त अन्तिम तयारी यसले सिद्ध्यायो भनेको यो संविधान अहिलेको समस्या यसलाई हल गर्ने गरी चाहिँ हामी अब बढीमा 1 हप्ता यो नेपालको राजनीति शुद्धिकरण हामी गर्छौँ। हामीले गरिरहेको कार्य अहिले त्यही हो। पछिल्लो समय अब एमसिसीको विवाद भइरहेको छ। एमसिसी संसदमा जाने भन्ने कुरा छ। एमसिसी पारित होला या नहोला र एमसिसी यदि पारित भयो भने के हुन्छ? नेपालको हितमा छ या हित विपरीत छ? तपाईँ के भन्नुहुन्छ? एमसिसी मुख्य विषय हामी सबैले बुझिसकेको विषय यो साम्राज्यवादी शक्तिको मुख्य हतियार हो। अर्थात् पश्चिमा शक्ति र पूर्वीय शक्तिहरूको यो शक्ति सन्तुलनसँग जोडिन्छ। यो निकै लामो तयारीका साथ, निकै ठुलो रणनीतिक योजनाका साथ यो आएको छ। भनेको अबको विश्व पश्चिमाले नै ह्यान्डलिङ गरिरहने कि साम्राज्यवादी शक्तिले नै ह्यान्डलिङ गरिरहने कि पूर्वीय शक्तिहरूले त्यसलाई चिरेर अगाडि बढ्ने भन्ने विषयसँग यो एमसिसी जोडिएर आएको छ। त्यसकारण यो नेपालको लागि हित कि बेहित, है, ठिक कि बेठिक भन्ने सन्दर्भमा जोड्दा अब अहिले नेपाली काङ्ग्रेसले विशेष गरी एमसिसीको पक्षमा जो बहस उठायो, उनीहरूले भनिरहेको विषयलाई हेर्ने हो भने नेपालको यो आवश्यक परियोजना हो भन्ने कुरा जो छ यो सरासर गलत छ। यो नेपालको यदि गलतै हो भने नेपाल सरकारमा रहेको एउटा चाहिँ नि नेपालको प्रधानमन्त्रीले नै सही भन्यो भने तपाईँहरू कसरी गलत भन्नुहुन्छ? क्या नबुझ्ने कुरा चाहिँ यो छ। होइन, प्रधानमन्त्री भन्दा नि सिधै बुझिएको कुरा यो पूर्वीय देशहरूलाई कमान्ड कन्ट्रोल गर्न लिएर आएको हो र विशेष गरी चीनका विरुद्ध यो योजना हो। यसले प्रत्यक्ष असर पहिलो चरणमा भारतलाई गर्छ। भारतको राज्य टुक्र्याउनेसम्मको यसले चाहिँ हैसियत राख्छ। त्यो योजनाका साथ आएको छ भने नेपाललाई सिधै यसले चाहिँ यहाँ अहिले बाहिर भनिएको जस्तो केही अतिवादी कोणबाट अमेरिकी सेना आउँछ, यहाँ चाहिँ अनेकन चेलीबेटी बलात्कारका कुराहरूदेखि लिएर यहाँ कयौँ राजनीतिक नेतृत्वहरूलाई सुलेमानी बनाउँछ भन्ने हिसाबले जुन आएको छ त्यो चाहिँ अतिवादी लाग्छ। मुख्य यसको रणनीतिक उद्देश्य भनेको नेपालमा उनीहरू स्थायी रूपले बस्नको निमित्त, होइन, अमेरिकी कार्यालय स्थायी रूपले बस्नको निमित्त भनेको अमेरिकी नीति पूर्वलाई यस्तो छ। स्थायी रूपले बसोबास गर्दै गर्दा अर्थात् अमेरिकाहरू नेपालमा बस्ने भन्ने कुरा चाहिँ अलिकति फरक जस्तो लाग्यो। नेपालमा परिवर्तन हुन्छ कि हुँदैन? यस एमसिसी यदि पारित भयो भने नेपालको अवस्था कस्तो रहन्छ? यसमा तपाईँको धारणा के छ? होइन, एमसिसी पारित हुनै दिनुहुन्न। नेपालमा एमसिसी पारित भयो भनेदेखि त हामी अमेरिकाको चाहिँ गुलाम बनेर बस्ने कि नबस्ने? एमसिसी पारित गर्ने पक्षमा नेपालका प्रधानमन्त्री गइसकेपछि तपाईँहरू गर्नु हुँदैन भनेर विरोध गर्नुहुन्छ? नेपालमा सर्वेसर्वा प्रधानमन्त्री मात्र हुन्छ र? प्रधानमन्त्रीको निर्णय संसदीय दलले पारित गर्दैछ। आज तपाईँहरू बाहिर बसेर कराउने मात्रै हो। अब होइन, संसदीय दलले तपाईँहरूको भूमिका के रहन्छ? संसदीय दलले पारित गरोस् न त। अहिलेसम्म हामीले जुन सङ्घर्ष गरिरहेका छौँ
ठिक छ त, राजनीतिक सङ्घर्षको क्रममा माओवादी जनयुद्धको क्रममा माओवादी एकदम थोरै सङ्ख्याले चाहिँ जुन लडाइँ लड्यो, सुरुवात गर्यो, त्यही बेला त 52 साल फागुन 1 गते नै त जित भएको थिएन नि। लडाइँ छेड्ने कुरा हो, साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिका विरुद्ध लडाइँ छेड्ने कुरासँग रहन्छ। त्यसकारण अहिले प्रधानमन्त्री सर्वे सर्वा हो अथवा गठबन्धन सर्वे सर्वा हो अथवा नेकपा एमाले साथ दिएर चाहिँ एमसिसी पास भयो भनेदेखि यो लडाइँको मोर्चा खुल्छ। यहाँ युद्धको घोषणा हुन्छ। कसले गर्छ युद्धको घोषणा? तपाईँहरू गर्नुहुन्छ? होइन, हामी त नेतृत्व गर्न तयार छौँ, घोषणा गरेका छौँ त। हामीले पहिलो घोषणा गरेका छौँ, किनभने नेपाल अमेरिकी साम्राज्यवादको अधीनस्थ बस्न सक्दैन र नेपालबाट चाहिँ छिमेकी राष्ट्रका विरुद्ध गतिविधि केही पनि गर्न दिइन्न। छिमेकी राष्ट्रले जो साम्राज्यवादी शक्तिलाई चाहिँ हराउनको निमित्त जो प्रगति गरेका छ त्यसलाई त हामीले सहयोग गर्नुपर्छ। नेपालबाट अवरोध हुने काम गर्न दिनुहुन्न। हामी यसमा प्रष्ट छौँ। त्यसकारण एमसिसी इनकेस पास भइहाल्यो भने के हुन्छ त भन्दा युद्धको घोषणा हुन्छ। प्रष्ट कुरा त्यही। युद्धको घोषणा पछिल्लो कुरा रह्यो। मेन एमसिसी घोषणा नेपालमा गर्नु हुँदैन, नेपालको हित विपरीत छ भन्नुको अर्थ हाम्रो पार्टी नेपालले कसरी बुझ्छ र तपाईँको व्यक्तिगत तर्फबाट यसलाई कसरी बुझ्नु भएको छ? एमसिसी भनेको के हो? यदि यो लागू भयो भने नेपालमा कस्तो किसिमको परिवर्तन हुन्छ अर्थात् विद्रोह हुन्छ, यो विषयमा स्पष्ट पार्नुहोस्। होइन, मूलत एमसिसी नेपालको लागि किन आयो, नेपालमै किन आयो र नेपालको लागि यसले सिधै खराब त अहिले देखिन्न। यसको मुख्य रणनीतिक उद्देश्य भनेको चीन र भारत एसिया प्रशान्त महासागरमाथिको उसको कमान्ड कन्ट्रोल होइन, त्यो आइपिएससँग जोडिएको विषय प्रश्न। र त्यो किन आवश्यक पर्यो त भन्दा यसको अमेरिकालाई मुख्य नेपालमै किन यो गर्नु पर्यो त? जस्तो अफगानिस्तानमा चाहिँ 20 वर्ष ऊ सेनासहित रहँदाखेरि किन सकेन त भन्दा नेपालमा सबभन्दा ठुलो अहिले निकै ठुलो बहसको विषय, हामीले त्यो कोणबाट बहस बाहिर आएको नि त्यति पाएका छैनौँ। उहाँले भन्नुभए अनुसार माओवादी केन्द्रको एकजना विशेष व्यक्तित्व, उहाँले हामीलाई के सूचना दिनुभयो भने अस्ति हाम्रो एउटा छलफलको क्रममा साम्राज्यवादी शक्तिको योजना भनेको एलन मस्कले मङ्गल ग्रहमा जो 10 लाख मान्छे अहिले पहिलो चरणमा बसाल्ने योजना बनाएका छन् त्योसँग जोडिएको विषय छ नेपालको एमसिसी भन्ने कुरा उहाँले राख्नुभयो। त्यो अध्ययनले चाहिँ त्यो अहिलेको एमसिसीको डकुमेन्टले पनि पुष्टि गर्यो, त्यो अध्ययनले पनि पुष्टि गर्छ त्यो विषयलाई। किन त मङ्गल ग्रह र नेपालको चाहिँ एमसिसी किन जोडिन्छ त भन्दा हाम्रो जो मुख्य टिबेट प्लेट र भारतीय प्लेट जोडेर बनेको हाम्रो यो नेपालको हिमालय पर्वत जो हो, प्राकृतिक बनोट जो हो, अहिले मुस्ताङमा युरेनियम इनर्जीको मुख्य कुरा छ। त्यो युरेनियम इनर्जी पेट्रोलियम पदार्थभन्दा हजारौँ गुणा बढी शक्तिशाली र मङ्गल ग्रहमा यहाँ लिएर जानको निमित्त अनिवार्य इनर्जीको स्रोत एक मात्रै नेपालको मुस्ताङमा। हेर्नुहोस् है, यहाँ रसुवाको नि कुराकानी छ, तर त्यो शक्ति अब हामी मङ्गल ग्रहसम्म जाने यात्रा तयार गर्ने हो भने जो अहिले पश्चिमाहरूले अध्ययन अनुसन्धान गरेर त्यहाँसम्म पुगेका छन्, उनीहरूको निमित्त चाहिँ पूर्वका मान्छेहरू जतिसुकै मरुन् अथवा यहाँ जतिसुकै क्षति होस्, त्यो शक्ति भनेको मूल उनीहरूको चाहिँ इनर्जी क्याप्चर गर्नु पर्यो नि। त्यसको निमित्त हरेक तहरले चाहिँ उनीहरू प्रवेश गरेको र यो योजना निकै लामो समयदेखिको योजना हो। त्यसकारण एमसिसी नेपालमा किन भन्ने कुरा सबभन्दा ठुलो स्रोत युरेनियम स्रोत र यो यहाँको विश्वकै पहिलो, उहाँ साथीले भन्नुभयो अनुसार होइन, हामीले पनि पछि त्यसलाई खोज्यौँ, त्यो प्रमाणित हुन्छ। उहाँ साथीको चाहिँ खोज अनुसार के देखियो भन्दा यो माओवादी केन्द्रको नेतृत्वको कुरा आयो। उहाँहरूले बाहिर ल्याइरहनु भएको छैन, अरू नेतृत्वले किन हो, देव गुरुङहरूले चाहिँ ल्याइरहनु भएको छ, ल्यामणी पौडेलहरूले ल्याइरहनु भएको छ होइन। तर यो तथ्य चाहिँ आधिकारिक के लाग्यो भने 1000 वर्षसम्मको लागि त्यो शक्ति, त्यो ऊर्जा जो हो, त्यो ऊर्जा उनीहरूको क्याप्चर मुख्य विषय त्यो। र यही एमसिसी अन्तर्गत तपाईँको पाल्पा स्टेसनमा मात्रै एमसिसी अन्तर्गत जुन 16वटा साइक सम्झौता भएको छ भन्ने बहस छ नि, सरकारले त्यसलाई बाहिर बहसमा ल्याएको छैन। यो नेपाली काङ्ग्रेस अथवा अहिलेको गठबन्धनको कपटी हो। नेपाली जनतालाई त्यो सायक 16वटा सम्झौता के बाहिर ल्याउनु पर्थ्यो। योभन्दा पहिलो एमालेको सरकारले पनि ल्याएन अथवा नेकपाको सरकारले पनि ल्याएन। अहिले नेकपा छुट्टिसकेपछि काङ्ग्रेसले ल्याउनु पर्थ्यो, यो पनि ल्याएन। मुख्य एमसिसी जसरी बाहिर विवाद आएको छ, योभन्दा भित्र चाहिँ नेताहरूको एक आपसको फरक किसिमको चाहिँ नि एमसिसीको बारेमा छलफल भइरहेको छ भनेर बुझ्दा हुन्छ। बिल्कुल त्यो फरक बहस छ र यो राजनीतिक नेतृत्वहरू अहिलेका मूल नेतृत्वहरू त विदेशीद्वारा बनाइएका छन् नि, उनीहरूलाई यहाँसम्म पुर्याइएको छ। समस्या त यहाँ हो। त्यसकारण सिङ्गो नेपाललाई चक्रव्यूहमा पारिएको कारण त्यो चक्रव्यूहभित्र त राजनीतिक नेतृत्वहरू उदाइएका छन्। जसरी महाकाली सन्धि गरेर उदाए, जसरी चाहिँ विभिन्न राष्ट्रघाती सन्धि सम्झौताहरू गरेर उदाइए, त्यो नेतृत्वले चाहिँ अब टक्राउ लिने कुरा त रह्यो। तर नेपाल राष्ट्र नै अमेरिकालाई बन्धक राखेर चाहिँ नेपाल राष्ट्रमा अहिलेका नेताहरूले राज गर्न सक्ला नि त
भनेको नेपाली काङ्ग्रेसले एमसिसी अगाडि बढाएर अमेरिकालाई चाहिँ बुझाएर नेपालमा उनीहरूले राज गर्न सक्लान्। समस्या यहाँ छ। नेपाली काङ्ग्रेसको मात्रै विशुद्ध कुरा रहेन कि ब्रह्माण्डजी, पछिल्लो समय संसदले नै पारित गर्ने हो कि एमसिसी? संसदमा आइसक्यो, संसदमा यदि आयो भने पारित होला या नहोला एमसिसी, संसदले चाहिँ के गर्ला? नेपाली काङ्ग्रेसको मात्रै कुरा नगरौँ न यति बेला हामी। संसद भने जनप्रतिनिधि हो नि त, जनप्रतिनिधि भोलि जनप्रतिनिधिले गर्ने होइन। तपाईँ कस्तो कुरा हुनुहुन्छ? देशका हरेक कुराहरू, नीति नियम कानुनहरू चाहिँ तपाईँको जनप्रतिनिधिहरूले नै तपाईँको चाहिँ कार्यान्वयन गर्ने हो, पारित गर्ने हो। तपाईँले यो कुरा त मैले सिकाइराखेँ भन्ने कुरा हो। त्यसो हो भने जनप्रतिनिधिहरू 275 जनामा अहिले 271 जना छन् के अरे। जनप्रतिनिधिहरू एमसिसी पास गर्ने बित्तिकै के संसदमा मात्र मात्ने हो र? उनीहरू जनतामा जानु पर्दैन, नेपालमा जानु पर्दैन उनीहरू? होइन, केही सांसदहरू यसको एमसिसीको विपक्षमा रहे पनि केही सांसदहरू, बहुमतका सांसदहरूले एमसिसी नेपालको हितमा छ, एमसिसी पास गर्नुपर्छ भनेर भनिरहेका छन्। तपाईँले बाहिर यस्तो कुरा गर्नुहुन्छ? होइन जगदीश, यो गलत तथ्य हो। किन हो भने हामी राजनीतिक क्षेत्रको साथीहरू, हाम्रो छलफल हरेक पार्टीसँग हुन्छ। नेकपा एमाले भित्र पनि स्पष्ट रूपमा 60% भन्दा बढी केन्द्रीय सदस्यहरू र संसदीय दलमा समेत चाहिँ एमसिसीको विपक्षमा छ। अब यहाँ एउटा कुरा बाहिर जनताले चाहिँ नबुझेको कुरा, एमाले एमसिसी चाहिन्छ अथवा चाहिँदैन भनेर किन नभनेको होला भन्ने प्रश्न एउटा हो। जसरी अब केपी ओलीले चाहिँ सरकारले टेबल गरोस् त्यसपछि निर्णय लिन्छु भनेर एमालेको अध्यक्षले भनिरहँदाखेरिको कन्फ्युज हो। तपाईँको माओवादी पार्टीको पनि त्यही हो होइन। प्रचण्डजीले चाहिँ संशोधन सहित पास गर्नुपर्छ भन्ने कुरा जो राखिरहनु भएको छ, स्थापित पार्टीहरूको के हुन्छ भने कयौँ कुराहरू रणनीतिक सन्तुलनमा चाहिँ बोल्नुपर्ने हुन्छ। कयौँ कुराहरू नि हाम्रो नेपालमा त्यस्ता कयौँ उदाहरणहरू पनि छन्, अथवा हाम्रो बोलीचालीको भाषा पनि छ होइन। कयौँ कुरा ठिक हुँदाहुँदैन त्यसलाई गलत तरिकाले प्रस्तुत गर्नुपर्ने नि हुन्छ। गलत तरिकालाई चाहिँ ठिक तरिकाले चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यी दलका राजनीतिक नेतृत्वहरू नेपाली काङ्ग्रेस बाहेक अरू पार्टी नेपालको राजनीतिक उठान हेर्दाखेरि बाध्यकारी छैनन् एमसिसी पास गर्नलाई। जसरी सिङ्गो माओवादी पार्टी छैन, एमाले छैन, अरू कम्युनिस्ट मोर्चाका पार्टीहरू चाहिँ बाध्यकारी छैनन् जति बाध्यकारी नेपाली काङ्ग्रेस छ। त्यसकारण हामीले नेपाली काङ्ग्रेसलाई बढी फोकस गरेको कारण किन हो भने देश भाडमा जाए हिजोमा छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा यति बेला प्रधानमन्त्री हुनुहुन्छ। अनि प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्री पनि त हो नि। उसो भए उनीहरूको सिट सङ्ख्याको आधारमा 63 सिट जितेको हो। नेपाली काङ्ग्रेस चाहिँ देशको प्रतिनिधित्व गर्ने हुन्छ त, राष्ट्रको प्रतिनिधित्व गर्ने हुन्छ त। एउटा प्राविधिक कारणले चाहिँ अदालतमा यिनीहरूले सेटिङ गरेर परमादेशको सरकार बनाइसकेपछि त्यो परमादेशको सरकार चाहिँ कानुनमा जान्छ त। त्यसकारण सर्वेसर्वा नेपाली जनताको निर्णय गर्ने नेपाली काङ्ग्रेसलाई अधिकार छ त। त्यो चुनावी मत हो त, जनप्रतिनिधिको मत हो त त्यो। त्यसो भए एमसिसी तपाईँको लागि नेपालको हित विपरीत छ, एमसिसी गलत छ भन्नु भएन? नेपालको सिधै नेपाली जनताले बुझ्ने गरी प्रश्न भन्नुहोस्, एमसिसी के हो र के कारणले गर्दा नेपालको हित विपरीत छ? नेपाली जनताले बुझ्ने गरी प्रष्ट भाषामा भन्नुहोस्। सबभन्दा पहिलो त नेपाली जनता चीन विरुद्ध र भारत विरुद्ध गतिविधि दिने गरी नेपालमा एउटा क्रीडास्थल, शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउन दिने कि नदिने भन्दा प्रश्न यो दिनुहुन्न। यसकारण नेपालको हित विपरीत। मुख्य यसको लक्ष्य चाहिँ चीन र भारत भए पनि, पूर्वीय देशहरू भए पनि त्यसको केन्द्र नेपाल भएको हुनाले नेपाललाई अहिले प्रत्यक्ष अमेरिका आएर यहाँ कब्जा गरेर चाहिँ उसले नेपाललाई सञ्चालन गर्ने त होइन। यसको अर्थ नेपालले नेपाललाई ललिपप दिएर चाहिँ अगाडि बढाएको जस्तै विभिन्न आर्थिक परियोजना मार्फत नेपाललाई आर्थिक समृद्धि गराउन पनि सक्छ। जसरी योभन्दा पहिला तपाईँको औलो उन्मूलनको नाममा, विभिन्न रोगको चाहिँ नियन्त्रण गर्ने नाममा जति सहयोगहरू नेपालमा गर्यो होइन, शिक्षाको रूपान्तरणमा चाहिँ जति सहयोग अमेरिकाले गर्यो, यो त स्वागत योग्य कदम हो नि। आधुनिक शिक्षाको लागि हाम्रो पूर्वीय मौलिक शिक्षा प्रणाली हुँदाहुँदै पनि आधुनिक शिक्षाको लागि जुन सहयोग गर्यो यो त स्वागत योग्य कदम हो नि। तर त्यसको जगमा के गर्थ्यो त भन्दा नेपाललाई फेरि पनि आर्थिक प्याकेज मार्फत ऊ यहाँ बसेर चाहिँ नेपालमा विकास गरिदिन्छ। तर त्यसको गरिदिनुको लक्ष्य के हो त भन्दा उसको टार्गेट भनेको चाहिँ यहाँ चीन विरोधी भारत विरोधी गतिविधि गर्न हो। त्यो गर्न दिने कि नदिने नेपालको नीतिसँगको कुरा हो यो, नेपालको राष्ट्रिय नीतिको कुरा हो। जबकि हाम्रो नेपालमा राज्य बनिसकेको छैन अहिले, किन नेपालको मूल आफ्नो चाहिँ नीति छैन नि, राष्ट्रिय नीति छैन। जसरी हामीले अलिकति स्मरण गरौँ, प्रदीप गिरी नेपाली काङ्ग्रेसको नेतृत्व, प्रदीप गिरीले केही समय पहिला संसद, यो कुरा मैले भन्नुपर्छ है, संसदमा तपाईँको नेपालको परराष्ट्र नीति स्पष्ट नभएसम्म नेपालले परराष्ट्र नीति स्पष्ट गर्नुपर्छ, नेपालले आफ्नो राष्ट्रिय हित अनुकूल हुने गरी मात्र परराष्ट्र नीति कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा जो प्रदीप गिरीले चाहिँ संसदमै राख्नुभयो र संसदमा उहाँले प्रष्ट बोल्नु भएको छ। एमसिसी अहिले टेबल हुँदैन, भयो भने चुनाव पछि। त्यसरी अन्य व्यक्तिको कुरा गरिरहँदा मैले फेरि बिचमा तपाईँलाई अलिकति रोकेँ।
तपाईँको विचारमा एमसिसी किन लागू हुनुहुँदैन, हित विपरीत किन छ, नेपाली जनताले बुझ्ने गरी प्रष्ट भाषामा भन्नुहोस् भनेको अलिकति घुमाउरो बनाउनु हो। होइन स्पष्ट छोटो धारणा राख्नुहोस् कि नेपाली जनताले सजिलै कसरी बुझ्न सकुन् कि एमसिसी नेपालको हित विपरीत छ भनेर। अनि यसलाई उसो भए नेपाली जनताले सहज भाषामा बुझ्ने, नेपालको प्राकृतिक स्रोत र साधन अमेरिकालाई बुझाउने। प्रष्ट हामी महाकालीमा चुक्यौँ, पछिल्लो चरण कोशी सम्झौतामा चुक्यौँ 11 साल। यदि एमसिसी पास भयो भने नेपाली जनता अमेरिकीको नियन्त्रणमा रहन्छन् भन्न खोज्नु भयो। नेपाली जनता रहने भयो भए नेपालको प्राकृतिक स्रोत र साधन जो नेपाल अथाह शक्ति हुने सम्भावना छ, हाम्रो यो प्रकृतिको वरदान, अनि त्यो गुमाउने त प्रश्न यही हो। सहजता बुझ्ने, हाम्रो ठुलो प्राकृतिक स्रोत र साधन जो विश्वमा सर्वाधिक धनी हुने हामीले चाहिँ त्यसको एउटा आधार युरेनियम इनर्जीलाई लिन सक्यो, मुस्ताङको इनर्जीलाई, अनि नेपालले त्यो चाहिँ अमेरिकालाई बुझाउने। प्रश्न यही हो। अब यो नेपालको हितमा छ कि छैन भन्ने कुरा चाहिँ नेपालको हितमा छ त कसरी भन्ने सक्यो सिधै। नेपाली जनताले सहज बुझिसकेको कुरा हो, यो थप बुझाउनु पर्ने। एमसिसी लामो समयसम्म विवादमा रहँदा नेपालका केही नेताहरूले अर्थात् केही प्रतिष्ठित व्यक्तिहरूले के भनेका छन् भने एमसिसीको जसले खण्डन गर्छ, एमसिसीको विषयमा जो अलि विवादमा आउँछ उसले चाहिँ राम्रोसँग एमसिसी अध्ययन नगरेको हो कि भन्ने भनाइ पनि छ नि। यो विषयमा चाहिँ के भन्नुहुन्छ? हाम्रो पार्टी नेपालले पनि एमसिसीको बारेमा अध्ययन नगरे हो। यस्ता बेवकुफहरूलाई भोलि हामीले त अहिले सम्झिनु पर्छ। चीनको तियानमेन चोकमा, बेजिङको तियानमेन चोकमा माओले त्यसै चाहिँ त्यत्रा लाखौँ मान्छेलाई पेलेर मारेको होइन के। मैले त त्यो इमेजिन गरिरहेको छु। यहाँ अहिले नजिर दिएको कस्तो जगदीशजी, विदेशीको सहयोग होइन, अमेरिकाको एमसिसी लिएनौँ भने हामी चाहिँ आर्थिक सहयोगबाट चुक्छौँ, उसले आर्थिक नाकाबन्दी लाउँछ, अथवा सिधै अमेरिकाले नलाए पनि नेपाललाई सहयोग गरिरहेका राष्ट्रहरूलाई चाहिँ उसले अनुरोध गर्छ, त्यहाँबाट सहयोग आउँदैन, त्यसपछि नेपाल चल्दैन भन्ने जो तर्क छ। अर्को एमसिसी भयो भने नेपालमा चाहिँ लाखौँ लाखले रोजगार पाउँछ, नेपाल समृद्ध हुन्छ भन्ने तर्क जो छ, नेपाल विकास हुन्छ भन्ने यी कुपात्रहरू राष्ट्रघाती देशद्रोही भनेर भनेको छु। यसको प्रमाण के हो भने कि नेपालमा चाहिँ पहिला उद्योग धन्दा कल कारखाना विदेशीले नखोलिदिएको हो, नेपाल राष्ट्र आत्मनिर्भर होस् भनेर तपाईँको राणा शासनमा चाहिँ रघुपति जुट मिलहरू खुलेनन्, तपाईँको चाहिँ कृषि सामग्री केन्द्रहरू खुले। जबकि रसियामा ट्र्याक्टर फ्याक्ट्री भर्खर सुरुवात हुँदा नेपालको चाहिँ यहाँ वीरगन्जमा हेटौडामा चाहिँ त्यो फ्याक्ट्रीहरू खुलिसकेको थियो होइन। हाम्रो चाहिँ कटन मिलहरू खुलेका थिए, कपास खेतीहरू तपाईँको बाँकेको चाहिँ खजुरामा 825 बिघाभन्दा बढी जग्गामा कटन खेती हुन्थ्यो, कपास खेती हुन्थ्यो। वार्षिक 500 मेट्रिक टनभन्दा बढी कपास उत्पादन हुन्थ्यो हेर्नुहोस् है। जनकपुर चुर कारखाना यावत उद्योग धन्दा कल कारखाना के नखुलेको जसले नेपाल राष्ट्रलाई आत्मनिर्भर बनाएको थियो। यसरी विदेशीले सहयोग गरेकै आधारमा नेपाल विकास हुन्थ्यो, समृद्ध हुन्थ्यो भने त ती उद्योग धन्दा कल कारखाना आज सिद्ध्याउने नेपाली कङ्ग्रेस अथवा अहिलेका चाहिँ अरू पार्टीहरूले जिम्मा लिएका छन्। त्यसकारण यो एमसिसी मार्फत नेपाल अगाडि बढ्छ र नेपाललाई चाहिँ एकदम राम्रो हुन्छ, आर्थिक समृद्धि हुन्छ भन्ने तर्क राख्नेहरू सबै राष्ट्रघाती देशद्रोही भनेर नेपाली जनताले प्रष्ट बुझ्नुपर्छ। हेरौँ चुनाव घोषणा गरेका छन्, तिनीहरू चुनावमा कसरी फेस देखाउँछन् र नेपाली जनताले अहिले हामीले भनिरहेको यही हो। जो राष्ट्रघाती देशद्रोहीहरू छन्, जसले नेपाल राष्ट्रको उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दा नेपाली जनताले चाहिँ श्रम गर्न सक्ने आधारहरू नष्ट गरे, अहिले फेरि तिनीहरू अमेरिकाको एमसिसी मार्फत नेपाललाई समृद्ध गराउनुपर्छ, यहाँ चाहिँ सडक लाइन बनाउनुपर्छ, बिजुलीको चाहिँ प्रसारण लाइन बनाउनुपर्छ भन्ने नाममा तिनीहरू फेरि जनताले जो प्रशिक्षण गरिरहेछन्, हेरौँ तिनीहरूका विरुद्ध चाहिँ युद्धको घोषणा हुन्छ भन्नुको कारण त्यहाँ पनि हो नि। ब्रह्माण्डजी, अब पछिल्लो समयमा विशेष गरी चर्चामा रहेका दुईटा कुरा एमसिसी र प्रधान न्यायाधीशको विषय पनि लामो समयदेखि विवादमा छ र प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव आएपछि राजनीतिमा एक किसिमको तरङ्ग पैदा भएको छ। यो विषयमा तपाईँको धारणा के छ? होइन, प्रधान न्यायाधीशलाई हामीले जसरी अहिलेसम्म बुझ्यौँ, व्यक्तिगत रूपमा उहाँलाई बुझ्ने हो भने जे भए पनि नेपाल राष्ट्रलाई चाहिँ अमेरिक साम्राज्यवादको अधीनस्थ राख्नुपर्छ भन्ने अन्तर्आत्मा हाम्रो प्रधान न्यायाधीशज्यूको भएको मैले पाउँदिनँ। होला भ्रष्टाचारका कुराहरू नेपालभित्र व्यवस्थापन गर्दा पैसाको पाटो अर्को होला, तर प्रधान न्यायाधीशको हैसियतमा कानुन विपरीत निर्णय गर्नुपर्छ र नेपाल राष्ट्रलाई बन्धक राख्नुपर्छ भन्ने हिसाबमा अहिलेको प्रधान न्यायाधीश रहनु भएको मैले पाउँदिनँ है। त्यसकारण यो विषय भनेको राजनीतिक शक्ति सन्तुलनसँग जोडिएको छ। मैले अघि पनि भने यहाँ त संविधान अनुसार त केही पनि कार्यान्वयन हुँदैन नि, चाहे अन्तरिम संविधान होइन। प्रधान न्यायाधीशको महाभियोगको प्रस्तावको तपाईँ पक्षमा कि विपक्षमा? हाम्रो पार्टी नेपाल पक्षमा कि विपक्षमा? अब हामीले दुई कोणबाट हेर्नु पर्यो। यहाँ
होइन घुमाउरो भाषाले होइन पक्षमा या विपक्षमा नेपाली जनताले बुझ्नु पर्यो नि त। यस्तो भयो के अहिले हाम्रो पार्टी नेपाल पक्षमा छ विपक्ष होइन, कयौँ कुरा राष्ट्रको हितमा हुन्छ भने संविधानभन्दा बाहिर गएर भए पनि त्यो कार्यान्वयन गर्नुपर्छ, यस अर्थमा लिनुपर्छ। यस अर्थमा अहिलेको प्रधान न्यायाधीशज्यूमाथिको जो महाअभियोग यो सरासर गलत छ। महाअभियोग गलत हो सरासर, किनभने उहाँलाई राष्ट्रवादी व्यक्तित्वको हैसियतमा हामीले अहिले मूल्याङ्कन, भ्रष्टाचारको पाटो फरक छ। उहाँले सम्पत्ति अकुत कमाएको हो, भ्रष्टाचार गरेर कमाएको हो भने उहाँलाई कारबाही गर्नको लागि नेपालको सरकारी निकायहरू छन्, राज्यका अङ्गहरू छन्, त्यसमा हामी क्लियर छौँ, त्यो छानबिन हुनुपर्छ। यद्यपि उहाँमाथि जो षड्यन्त्रपूर्वक यो एमसिसीको विषय त भोलि अनेकन पाटोबाट अदालतसम्म नि प्रवेश गर्छ। किनभने पहिलो त यो एमसिसी सडक विस्तार र तपाईँको चाहिँ प्रसारण लाइनलाई प्राकृतिक स्रोत र साधनभन्दा बाहिर राखेको छ। नेपालको संविधानको धारा 279 प्रष्ट व्याख्या छ। यसलाई प्राकृतिक स्रोत र साधनको उपज मानिया छैन, जबकि त्यो उपज हो। भोलि कुनै कारणले चाहिँ एकदम पूर्वक पास गरेछन् भने अदालतबाट त यसलाई क्लियर गराउनु पर्यो। जसरी 2056 सालमा नागरिकता विधेयक तत्कालीन राजा वीरेन्द्रले संसदबाट पास भएको हो नि त, 2/3बाट पास भए पनि राजा वीरेन्द्रले रोक्या जस्तै। बिचौलियाहरूको संरक्षण गरेको भन्ने आरोप लागेका छ, विविध आरोपहरू छन् प्रधान न्यायाधीशलाई। अनि तपाईँ प्रधान न्यायाधीश ठिक हो भन्नुहुन्छ? होइन, मैले राष्ट्रको हितमा ठिक भने कानुनको कुरा गर्दाखेरि कानुन प्रधान न्यायाधीश वकिलहरू नै यसको विरुद्धमा उभिएका छन्, तपाईँ आफै फेरि ठिक भन्नुहुन्छ? अनि होइन होइन, राम्रोसँग अध्ययन नगरेर नबुझेर हो कि तपाईँ हावाको भरमा बोलिरहनु भएको छ? एमसिसीको तुलनामा मैले प्रधान न्यायाधीश पदको कुराकानी गरेको। अब अदालतभित्र हुने सेटिङको विषयमा त त्यसो भए उसो भए नेपालको संविधान नेपाल विपरीत संविधान छ त। चोलेन्द्र शमशेर जबराको कुरा गर्दैछु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अहिले पछिल्लो समयमा लागेको महाभियोगको पक्षमा या विपक्षमा, ठिक या गलत, यो सोध्दैछु। त्यो त यो ठिक भन्दैछु मैले, के अरे गलत भन्दैछु। किनभने अहिलेका दलहरू यदि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनै पर्थ्यो भने प्रधान न्यायाधीश नियुक्त गरेको चाहिँ अहिलेको सरकारले होइन, नेपाल सरकारको कानुन अनुसार होइन, संवैधानिक परिषदको व्यवस्था। नेपाल सरकारले नै बिचौलियाहरूको संरक्षण गरिरहेको छ, नेताहरूले बिचौलियाहरूको संरक्षण गरिरहेको छ भनेर पनि भनिरहेका छन्। हो, त्यसो भए यहाँ सबै प्रधान न्यायाधीशको नि संरक्षण नेताहरूले गरेका छन्। सबै चोरले चाहिँ यहाँनिर गलत भयो ब्रह्माण्ड चाहिँ। किनभने तपाईँले महाभियोगको प्रस्ताव गलत भनिरहँदा फेरि नेताहरूले नै बिचौलियाको संरक्षण गरिरहेका छन् भन्दाखेरि यहाँ कुरो मिल्यो नि। फेरि प्रधान न्यायाधीशलाई संरक्षण गरेको हो, तपाईँ नि नेता हो नि त। अनि यहाँ लाटो देशमा गाडो तन्देरी हुनुपर्ने बाध्यकारी अवस्था छ त। भनेपछि तपाईँले संरक्षण गर्नुभएको हो, तपाईँ जस्ता नेताले संरक्षण, बिचौलियाहरूलाई नेताले संरक्षण गरेको हो। यो बिल्कुल बिचौलियाहरूको प्रावधानै संविधानमा त्यही अनुसारको राखिसकेपछि के हुन्छ भनेको, यहाँ प्रधान न्यायाधीश ल मानव व्यक्तिगत क्षमताको आधारमा हामीले हेर्ने हो भने प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुन लायक व्यक्ति हुनुहुन्थ्यो कि हुनुहुन्थेन त? उहाँलाई 2053 सालमै उच्च अदालत पुनर्वेदन अदालत पाटन मार्फत ल्याउने योजना कसको थियो त? त्यो बेलाको कुरा है। अब अहिले पछिल्लो चरण उहाँलाई प्रधान न्यायाधीश बनाउने व्यक्ति को थियो? अथवा यो सरकारको नियमअनुसार संविधानको प्रावधान अनुसार संवैधानिक परिषदद्वारा चाहिँ बनाइएको हो कि होइन? त्यसकारण यहाँ आफू अनुकूल हुने बित्तिकै चाहिँ सबै ठिक, आफू प्रतिकूल हुने बित्तिकै चाहिँ महाभियोग लगाउन पाइन्छ त? यसकारण यो गलत छ भनेको। सुधार्नु पर्ने हामीले संविधानमा, सुधार्नु पर्ने हामीले राज्य व्यवस्थामा। त्यसकारण यी राजनीतिक दलका नेताहरू तुलनात्मक रूपमा नीति निर्माण गर्ने यिनीहरू भएको हुनाले तुलनात्मक रूपमा अहिलेका चाहिँ राज्यका अङ्ग है, कार्यपालिका, यी सबै ठिक छन्, यिनीहरूलाई चलाउनुहुन्न। यद्यपि केपी ओलीको पालामा नियुक्त भएका राज्यका चाहिँ अरू अङ्गका प्रमुखहरूलाई पनि कुरा उठाएको छ नि, यिनीहरूलाई चलाउनु। किन? यो संविधानको उपज हो। सिङ्गो संविधान नफेरिकन यस्ता समस्याहरूको समाधान हुँदैन। त्यसकारण कि सिङ्गो आन्दोलनमा रूपान्तरण हुनु पर्यो यी सबै कुरालाई शुद्धिकरण गर्नलाई, सुशासन कायम गर्नलाई। होइन भने व्यक्ति पाई हेरेर चाहिँ हुँदैन। त्यसकारण हामीले प्रधान न्यायाधीशमाथिको चाहिँ अभियोग गलत छ भनेको त्यहाँ। ब्रह्माण्डजी, तपाईँको हाम्रो पार्टी नेपालको एउटा वैधानिक विद्रोह भन्ने जुन एउटा आन्दोलन छ तपाईँहरूको, वैधानिक विद्रोह भनेको के हो? वैधानिक विद्रोह कहाँ पुग्यो, के भइरहेको छ? विशेष गरी चाहिँ वैधानिक विद्रोह भनेको के हो? वैधानिक विद्रोह यो राजनीतिक कार्यदिशा हो स्वाभाविक रूपमा, होइन? वैधानिक विद्रोहमा के हुन्छ भने राष्ट्रघाती र देशद्रोहीहरूलाई हामीले सरकार अन्तर्गतका कयौँ जो देशभक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटा हुन्छौँ भनेको सुरक्षा निकायका साथीहरूलाई नि हामीले अपिल गरेका हुन्छौँ। त्यसकारण आज देश भर्खरमा जानको कारण राष्ट्रिय नीति नहुनु हो र नेपालका मुख्य निर्णायक नेतृत्वहरू
गलत भइदिए अथवा क्षमता पुगेन, उहाँहरूले जो गलत कृति गरे त्यसलाई चाहिँ एउटा वैधानिक मोर्चा भनेको सिधै यो संविधान हामी मान्दैनौँ, हामी राज्यका विरुद्ध हतियार उठाउँछौँ भनेर हामी भन्दैनौँ। जसरी माओवादी जनयुद्ध चल्यो होइन, राज्य विरुद्ध विद्रोह उठ्यो नि, त्यो अवैधानिक विद्रोह भयो। हामीले चाहिँ वैधानिक विद्रोह भनेको राज्यका कयौँ निकायका देशभक्त साथीहरू नै, जसरी अहिले हाम्रा चाहिँ कयौँ मन्त्रालयका सचिवज्यूहरू उहाँहरूले हामीलाई सूचनाहरू दिनुहुन्छ, त्यो वैधानिक विद्रोहको एउटा कार्यदिशाको प्रयोग हो। त्यसलाई लिएर हामीले यसरी बहस गर्न पाएछौँ, गुह्य कुरा गर्न पाएछौँ। जसरी पाल्पामा मात्रै एमसिसीले 4000 मेगावाटको स्टेसन बनाउँदैछ भन्ने कुरा बाहिर कहीँ सुन्नु भएको छ? त्यो 16वटा सम्झौतामा त्यो छ भनेको हामीलाई मन्त्रालयकै सचिवज्यूले त्यो कुरा भनिदिनु भयो। अर्को युरेनियमको विषय जो छ, मुस्ताङमा युरेनियम भएको विषय चाहिँ विश्वकै एक मात्र यो आवश्यक रहेछ, एक मात्र खनिज यहाँ हुने, जसको निमित्त मङ्गल ग्रहमा जाने इनर्जी हाम्रो नेपालमा रहेछ। उनीहरूले त खोज अनुसन्धान गरेर चाहिँ सबै खानीका तथ्याङ्कहरू उनीहरूले गरे होइन। यस्ता कुराहरू चाहिँ गुह्य सूचनाबाट आउँछ भनेको एउटा यो वैधानिक विद्रोहको रूप। अर्को सुरक्षा निकायका साथीहरू, जसरी हामीले आशंका गर्थ्यौँ नि पहिला माओवादी सेनासँग चाहिँ सहकार्य गरेका छ भने जस्तै हाम्रा पनि त्यस्ता कयौँ वैधानिक मोर्चाहरू होइन, त्यसलाई हामीले चाहिँ पार्टीको वैधानिक मोर्चा बाहिरबाट देख्दाखेरि त्यो अवैधानिक देखिन्छ। समग्रतामा वैधानिक विद्रोहको चाहिँ राजनीतिक कार्यदिशाले के गर्छ भन्दा पहिलो राष्ट्र बचाउँछ, यो गलत संविधानलाई, नेपाल विरुद्धको संविधानलाई नेपाल अनुकूल बनाउने काम गर्छ। त्यसको निमित्त यो रणनीतिक योजना अन्तर्गतको वैधानिक विद्रोह बने हो। वैधानिक विद्रोहभित्र चाहिँ सम्पूर्ण चिज हुन्छ। यो सिँगै आफूमा चाहिँ रणनीति भएको हुनाले, यो राजनीतिक कार्यदिशासँग जोडिया हुनाले यसले नेपालको पक्षमा यसले काम गर्छ। यही हो। तपाईँ समय समयमा अलिकति फरक किसिमले पनि आफूलाई प्रस्तुत गरेको म विभिन्न मिडिया माध्यममा अर्थात् सामाजिक सञ्जालहरूमा देखिरहन्छु। अरूलाई गाली गरिरहनुहुन्छ, अरूका बारेमा टिका टिप्पणी गरिरहनुहुन्छ बिना अर्थमा। यसको कारण के? बिना अर्थ भनेको चाहिँ हामीले बुझेनौँ। हामीले सबभन्दा पहिला नेपाललाई आलोचना गरिरहनुहुन्छ, तपाईँ अरू पार्टीको चाहिँ नि विवाद गरी आलोचना गरिरहनुहुन्छ, अनि तपाईँ चाहिँ के गरिरहनु भएको छ? खालि अरूले गरेको कामको खण्डन विवाद मात्रै गर्नुहुन्छ क्या तपाईँ? त्यसरी चाहिँ तपाईँ प्रस्तुत भएको मैले सामाजिक सञ्जालहरूमा धेरै देखेको छु। कसैलाई गाली गर्नुहुन्छ तपाईँ? होइन, कसैलाई भन्दैन, हामीले सबैलाई गाली किन गरेको भने सबै भनेको अहिले राष्ट्र विरुद्धका तत्त्वहरू जो छन्, यो संविधान जसले बनायो, नेपाल विरुद्धको संविधान बनाउनेहरूलाई हामीले गाली गरे हो। र यो संविधान बनाउनेहरूका जग भनेको यिनीहरूको 2011 सालमा कोशी सम्झौता गरेर बने, जो राष्ट्रघाती सम्झौता थियो। 16 सालमा चाहिँ बिपीको समयमा राष्ट्रघाती सम्झौता भयो, गण्डक सम्झौता होइन, महाकाली सम्झौता हुँदै, नागरिकता विधेयक हुँदै, नेपाल राष्ट्रलाई विदेशी सम्प्रभुता उनीहरू अनुकूल हुने गरी जसले निर्णयहरू गरे, अर्थात् समग्रतामा नेपाल विरुद्धका संविधान दिनेहरू हामीले उनीहरूको आलोचना गर्छौँ र यो कुरा जनतालाई बुझाउनु पर्छ। होइन भने अघि तपाईँले भन्नुभएको वैधानिक विद्रोहको मोर्चा हाम्रो चाहिँ सफल हुँदैन। त्यस अन्तर्गत हामीले गाली मात्र गरे होइन, यसको निकास दिएका छौँ। त्यसकारण हामीले भनेका छौँ अबको राज्य व्यवस्थामा पाउँछ है, अबको राज्य व्यवस्थामा 1950 को सन्धि खारिज नहुने हो भने, एनजिओ खारिज नगर्ने हो भने, नागरिकता विधेयक जो अहिले बहसमा ल्याएको छौँ, सबैभन्दा नि पहिला त हामीले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग अबको संविधानमै टिटेर गठन नगर्ने हो भने, बन्द भएका उद्योग धन्दा कल कारखानाहरू नखोल्ने हो भने, नेपालमै कच्चा पदार्थमा आधारित चल्न सक्ने उद्योगहरू अब गुणात्मक रूपमा नखोल्ने हो भने नेपालको निकास हुँदैन, नेपाल आत्मनिर्भर बन्न सक्दैन। त्यसै गरी कृषिमा त्यस्तै छ होइन। त्यसकारण हामीले आलोचना मात्र गरेका छैनौँ, निकासको बाटो देखेका छौँ। र अर्को अबको नयाँ राज्य प्रणालीमा हामीले भनेका छौँ अबको राष्ट्रपतिदेखि अथवा अब हुने राजादेखि तल निजी क्षेत्रका सम्पूर्णहरू जसले गलत गर्छन् तिनीहरूलाई चाहिँ कमान्ड कन्ट्रोल गर्ने एउटा राज्यको संयन्त्र सर्वोच्च आयोगको हामीले चाहिँ कन्सेप्ट ल्याएको छौँ, एउटा नयाँ राज्य प्रणाली अन्तर्गत। त्यसले अहिले जस्तो चाहिँ अव्यवस्था भित्राउन दिँदैन, व्यक्तिले अथवा चाहिँ सरकार प्रमुख कसैले पनि गलत गर्न दिँदैन। त्यो एउटा नयाँ राज्य संरचना कस्तो हुन्छ भनेर हामीले चाहिँ बहसमा लिएर आएको छौँ, त्यो आवश्यक छ भनेर। त्यसकारण हामीले आलोचना मात्र गरेका छैनौँ, त्यसको निकास दिएको छ। त्यसकारण यहाँ शिक्षक र निजामती कर्मचारीलाई राजनीति गराएर, ट्रेड युनियन मार्फत चाहिँ उद्योग धन्दा बन्द गराएर, आइएनजिओ मार्फत नेपालमा चाहिँ हस्तक्षेप गरेर, विदेशीले हस्तक्षेप गरेर, नागरिकता विधेयक मार्फत नेपाली जनतालाई अल्पमतमा पार्ने गरीको निर्णय गराएर नेपाल राष्ट्र अगाडि जान सक्छ त?
हो यी गर्नेहरूमाथिको आलोचनालाई चाहिँ तपाईँले होइन अरूलाई गाली तपाईँले गरेर अरूको भने त खण्डन अलिक हुँदैन। गरिरहँदाखेरि चाहिँ अलिकति तपाईँ जतिको व्यक्तिले बोल्दाखेरि अलि ध्यान पुर्याएर बोल्नु पर्ने हो भन्ने मेरो भनाइ हो। तपाईँले भन्नुभएको छ त मदन भण्डारीको हत्यारालाई हामी सार्वजनिक गर्छौँ भनेर भरेको लामो समय हो, कहिले सार्वजनिक गर्नुहुन्छ भन्नुहोस्। मैले भनेको अर्थ के हो भने तपाईँ सार्वजनिक रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि जिम्मेवारी ढङ्गले आफूलाई प्रस्तुत गर्नुहोस् भन्ने मेरो भनाइ हो। होइन सबभन्दा पहिलो जिम्मेवारी त हामीले मदन भण्डारीको हत्यारा मात्रै होइन दरोड हत्याकाण्ड पनि बाहिर ल्याउनुपर्छ र हामीले के भनेको छौँ भने सार्वजनिक गर्छौँ भन्नुभएको छ। हो त हो मदन भण्डारीको हत्यारा सार्वजनिक गर्छौँ भनेर तपाईँले ठुलो साहस लिनुभयो, मैले गर्व भएर छाती फुलाएँ। तर आजको दिनसम्म तपाईँले मदन भण्डारीको हत्यारा सार्वजनिक गर्नुभएको छैन, कहिले गर्नुहुन्छ? त्यसो भए हामीले नेपाली जनताले यो किन भनिरहेछौँ भने सबभन्दा अहिलेको हामीले नयाँ राज्य व्यवस्था सहितको संविधानको एउटा मस्यौदा प्रस्तावको लागि ल्याएको छौँ र त्यहाँ प्रस्तावनामा हामीले खिटान गरेका छौँ। नेपालको राजनीतिक मुहान भनेको त्यो शुद्धिकरण गर्नुपर्छ, त्यो धमिलो छ, नेपाल चक्रव्यूहमा त्यसैले पारेछ भनेको यसको समग्रतामा मदन भण्डारी हत्याकाण्ड र दरोड हत्याकाण्ड छानबिन गरेर त्यसको दोषीलाई कारबाही नगर्ने हो भने नेपालको राजनीति सङ्लिँदैन। राजनीतिको मुहान त्यहाँ छ भने हो। अब मदन भण्डारीको हत्याराको तपाईँले भने जस्तो सार्वजनिक अहिले गर्नुहोस् भन्ने हो। दरोड हत्याकाण्डको हत्यारा पनि हामी अहिले सार्वजनिक गर्छौँ, अहिले गर्छु भन्नुभएको छ तपाईँले। अहिले गर्छौँ। कहिले गर्नुहुन्छ? केको आधारमा गर्नुहुन्छ? नेपालका ठुला राजनीतिक दलहरूले अर्थात् नेपालका सरकारहरूले नै गर्न सकेका छैनन् भने तपाईँ केको आधारमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्यारालाई हामी सार्वजनिक गर्छौँ भनेर भन्नुभएको छ? प्रथमतः मैले के स्मरण गराएँ भने अहिले पछिल्लो चरण हामीले मदन भण्डारी हत्याकाण्डका सबै प्रतिवेदनहरू सार्वजनिक गरिदियौँ। जो नेकपा एमालेका अहिलेका अध्यक्ष केपी ओली संयोजक रहनुभएको एउटा प्रतिवेदन, पद्मरत्न तुलाधर संयोजक रहनुभएको नागरिक स्तरको छानबिन कमिटी रहेछ, त्यो प्रतिवेदनहरू सबै लुकाइएको थियो। किन लुकाए यो प्रश्न त केपी ओलीलाई गर्नुपर्ने हो तपाईँहरूले। पद्मरत्न तुलाधर त अहिले हुनुहुन्न, अहिलेको राष्ट्रपतिज्यूलाई गर्नुपर्ने हो होइन। सरकार प्रमुख हुँदा तपाईँहरू चाहिँ गृहमन्त्री हुँदा पनि, प्रधानमन्त्री हुँदा पनि, राष्ट्रपति हुँदा पनि, सबै मोर्चा मिल्दा पनि किन छानबिन भएन भन्दा पहिलो मदन भण्डारीको हत्यारा सार्वजनिक उहाँहरूकै डकुमेन्टले गरिसकेका छ, त्यो डकुमेन्टले हामीले सार्वजनिक गरेका छ। नम्बर 1, मदन भण्डारीको हत्या कसले गर्यो भन्ने कुरा त्यहाँ प्रष्ट रूपमा चाहिँ किटान देखिन्छ। भन्नुहोस् न आज कसले गर्यो? त्यसो त अहिले त्यहाँ कसले गर्यो भनेर आज भन्नुहोस्, सार्वजनिक गर्नुहोस् कि मदन भण्डारीको हत्यारा यसले गरेको भनेर आज सार्वजनिक मेरो सुरक्षाको ग्यारेन्टी कसले गर्छ? यो मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन बाहिर ल्याउँदा त एकपल्ट नेपाल प्रहरीले हत्यारालाई चाहिँ हाम्रो हत्या गर्न पछाडि खटाएका मान्छेलाई समातेर चाहिँ बचियो। म अहिले तपाईँको स्टुडियोबाट सार्वजनिक नाम किटान गरिदिन्छु, गर्नुहोस्। मेरो सुरक्षा कसले लिन्छ? सार्वजनिक रूपमा बहस गरौँ यो विषयलाई खुला मञ्चमा। मैले भने नेपाल सरकारले तपाईँको सुरक्षा यदि गर्यो भने टेलिभिजनले खुला बहस राख्नुहोस्, खुला मञ्चमा यो विषय पञ्चाली टेलिभिजनले गर्छ। ल खुला, हामी खुला मञ्चमा यो बहसमा व्यक्ति किटान गरिदिन्छौँ प्रमाणसहित। व्यक्ति किटान गरेको प्रमाण पुगेन भने त्यसको जस्तो सजाय नेपाल सरकार कानुन अनुसार अथवा जे गर्नुपर्छ हामी गर्न। दरबार हत्याकाण्ड र मदन भण्डारीको दुवै हो, दुवै हत्याकाण्ड क्लियर छ, क्लियर छ। यो रिपोर्ट सहित छ तपाईँसँग? सार्वजनिक गर्ने आधार के छ तपाईँसँग? मैले भने नि उनीहरूले बनाएकै मदन भण्डारी हत्याकाण्डको त आधिकारिक प्रतिवेदन छ। मदन भण्डारीलाई विष हालेर खुवाएको समेतको विषय प्रमाणित भइसक्यो। तपाईँसँग त्यस्तो के आधार छ? कसरी तपाईँले डकुमेन्टले बोले? म भन्दैछु त जगदीशजी, तपाईँ हावामा नकुद्नुहोस् न। उनीहरूले गलत डकुमेन्ट बनाएका होलान्। अब एमाले गलत तथ्याङ्क, विधि विधानको तथ्याङ्क हामीले लन्डनको चाहिँ तपाईँ हावामा कुद्न मिल्दैन ब्रह्माण्डजी। होइन, आधिकारिक तपाईँ हावामा कुद्नु भएको छ। कसरी सार्वजनिक गर्नुहुन्छ? अरूको तथ्यसँग, अरूको प्रमाणसँग तपाईँ सार्वजनिक गर्छु भन्नुहुन्छ। त्यसो भए अरूको प्रमाणलाई लिएर हिँड्ने तपाईँ, तपाईँको व्यक्तिगत प्रमाण देखाउनुहोस् न। मैले विज्ञानलाई चुनौती दिएँ। व्यक्तिगत त किन, म त्यो बेला त त्यो हत्याकाण्डमा सामेल भएको। सारा नेपालीले मदन भण्डारीको हत्यारा खोजिरहेका छन्। आजको अवस्थामा तपाईँ चाहिँ सार्वजनिक गरिदिनुहोस्। त्यही त भन्ने विषय। त्यसो भए तपाईँ नेपालको हिरो हुनुहुन्छ। त्यसो भए अमर लामालाई माओवादीले मारे। अमर लामाले पाटन क्याम्पसमा 2058 सालमै भनेका छन् त मदन भण्डारीको हत्याकाण्डमा केपी ओली र माधव नेपालको नाम उहाँले सार्वजनिक रूपमा बोलिदिनु भएको छ। कुरा बुझ्नुभयो नि? अब हामीले सार्वजनिक गर्ने भनेको के भन्दा अहिलेसम्म आएका तथ्यहरूलाई केलाउँदाखेरि हामी त सरकारमा हुनु पर्यो नि।
त्यो कुरालाई आधिकारिक रूपमा बाहिर ल्याउनलाई। त्यसरी धर्म हत्याकाण्डको पनि त्यही हो। त्यस कारण यहाँ नेपाली जनताले खोजेका कुराहरू सबै छताछुल्ला आउनेवाला छ। त्यस कारण हामीले सुरक्षाको कुरा भनेको सबभन्दा पहिला त हामी राजनीतिक रूपमा निर्णय गर्ने तहसम्म नपुगेसम्म यो कुरालाई त कार्यान्वयन गराउन सक्दैनौँ। त्यसकारण हामीले त प्रष्ट रूपमा देखेर नै यो कुरा क्लियर छ है। ब्रह्माण्डजी, तपाईँ सरकारभन्दा बाहिर हुनुहुन्छ, सुरक्षा छैन यदि भने किन भन्नुहुन्छ क्या म सार्वजनिक गर्छु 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 भनेर? अनि सार्वजनिक चाहिँ कहिले हुन्छ क्या? तपाईँ यसरी हावामा किन बोल्नुहुन्छ? के सार्वजनिक हुनु पर्यो त? योभन्दा बढी गर्नुहोस् न सार्वजनिक। मदन भण्डारी हत्याकाण्डमा विष खुवाउने मान्छे यो भनेर हामीले अहिले सार्वजनिक गर्नुपर्ने? कसरी मृत्यु भयो, कसरी विष खुवाइयो, त्यसको योजना के हो, सार्वजनिक गर्नुहोस् न। प्रतिवेदनमा खुला मैले भने नि, ल सार्वजनिक रूपमा यो त हामी अहिले स्टुडियोमा छौँ, सार्वजनिक भइरहेको छ, प्रत्यक्ष प्रसारण गरिरहेको छ। भन्नुहोस्। प्रत्यक्ष प्रसारण होइन, खुला मञ्चमा आम पब्लिकलाई बोलौँ, आउँछन् त्यहाँ जानकारी दिउँ। यो बस उनलाई कुन विष खुवाइयो, कसले खुवाइयो, सबै कुरा सार्वजनिकबाटै त्यहाँबाट थाहा। त्यहीँ विद्रोह भयो, त्यहीँबाट विद्रोह हुन्छ। को नेताहरूलाई के गर्नुपर्ने जनताले त्यहीँबाट कारवाही गर्छ। धर्म हत्याकाण्डको कुरा पनि त्यही हो। त्यसकारण हामीले भनेको हत्यारा नेपालमै छन्। हामीले विदेशीलाई सिआइए र रलाई दोष दिइरहनु पर्दैन। उनीहरू योजनाकार हो, उनीहरूले कार्यान्वयन गरे। त्यो नेपालले धोका नदिएको भए, नेपालका चाहिँ निर्णायकहरूले धोका नदिएको भए त्यो हुँदैन थियो। त्यसकारण दोषी नेपालमा छन्। हामीले देखेको अहिलेको राज्य सत्ताको निर्माण तहमा उनीहरू छन्। त्यसकारण यो कुरा प्रष्ट छ। मदन भण्डारीको हत्या पनि योजनाबद्ध रूपमा भएको हो। यसमा दुई मात्रै भएन भने हत्यारै नेपालमा छन् र उनीहरू राजनीतिक निर्णायक तहमा छन् कि अहिले पनि, जसको कारणले गर्दा त्यो कार्यान्वयन हुन सकेका छैन। अब त्यो कार्यान्वयन गर्ने तहमा त हामी नयाँ शक्ति त्यहाँ नपुगेसम्म त कसरी कार्यान्वयन गर्न सक्छौँ त नि? धर्म हत्याकाण्डवालालाई कसरी कारवाही गर्न सक्छौँ? मदन भण्डारीको हत्यारालाई कसरी कारवाही गर्न सक्छौँ त? विषय यहाँ हो। तपाईँहरू यदि श्रद्धामा जानुभयो, अर्थात् तपाईँहरूको एउटा भूमिका रह्यो भने तपाईँहरूको पहिलो काम त्यही हो। हामीले संविधानमा किटान गरेका छौँ। हाम्रो आगामी संविधानको मस्यौदामै सबभन्दा पहिलो निर्णय नै यही हुन्छ कि जसरी 2065 जेठ 15 गते क्याबिनेटको पहिलो निर्णयले गणतन्त्र घोषणा गर्ने निर्णय गरे जस्तै हामीले आगामी चाहिँ राज्य सत्तामा पुग्ने बित्तिकै पहिलो निर्णय नै यही कामबाट गर्नुपर्छ। प्रष्ट भनेका छन्। दोषीहरू नेपालमै छन्, प्रष्ट भनेका छन्। उनीहरूका सम्पत्ति सार्वजनिकरण गर्नुपर्छ भनेको राष्ट्रिय शक्तिको स्रोत उनीहरूको अर्थतन्त्रलाई चाहिँ सबै एकत्रित गरेर, जसरी अहिले वीरेन्द्रको सम्पत्ति नेपाल ट्रस्टको नाममा ल्याइयो नि, मदन भण्डारी हत्याकाण्डका टिमका मान्छेको सम्पत्ति राष्ट्रियकरण हुन्छ, धर्म हत्याकाण्डका हत्याराहरूको सम्पत्ति राष्ट्रियकरण हुन्छ। मैले तपाईँलाई यति सङ्केत गरेँ, त्यो अहिलेको नेपालको बजेटभन्दा 10औं गुणा बढी बजेट तिनीहरूसँग छ। यो सम्पत्ति राष्ट्रियकरण भएर नेपाली जनताको पक्षमा काम हुन थाल्यो भने यहाँ रातारात नेपाल रूपान्तरण हुन्छ। विकास त्यसरी जान्छ। राष्ट्रिय नीति हामी बनाउँछौँ, नेपाली जनता त्यसरी आउँछन्। त्यसकारण देश मदन भण्डारी हत्याकाण्डको हत्या योजनाकारहरूको हातमा छ। धर्म हत्याकाण्ड वीरेन्द्रको चाहिँ वंशनाश गर्नेहरूको योजनाकारहरूको योजनामा देश त्यहाँ छ। हामीले भनेको यही हो। तपाईँहरूसँग प्रमाण सहित छ। बकाइदा हामी अनुकूल समयमा उनीहरूलाई कारवाही गर्छौँ। त्यसको निमित्त नेपाली जनतालाई आह्वान गरे हो। त्यसको निमित्त वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा बने हो। हामीसँग ती घटनामा इन्भल्भ हुने मान्छेहरू छन् त। मैले भनिदिएँ यो कुरा पहिला पनि भनेको छु। हाम्रो पार्टी नेपाल चाहिँ यो केटाकेटी यो 200-400 एउटा पार्टीमा एउटा पार्टी जोडिनलाई भने होइन, यो केटाकेटी खेल्ने खेल होइन। हाम्रो पार्टी नेपाल त्यस्तो मोर्चा छ। त्यस कारण तपाईँले वैधानिक विद्रोह अघि भनिहाल्नुभयो। मैले सरकारी मान्छेहरू, निजी मान्छेहरूको एउटा टिम सङ्गठन, त्यस कारण हामी यो 2-4 पार्टीमा 2-400 पार्टीमा एउटा बन्नको लागि हामीले समग्र नेपाल राष्ट्रलाई निकास दिनको निमित्त ठुलो मोर्चा सहित हामी तयार भएको। ब्रह्माण्डजी, अब लगभग हामी कार्यक्रमको अन्तिममा नै छौँ। जाँदा जाँदै मैले प्रश्न गर्न छुटेका, यो चाहिँ प्रश्न गर्दै हुन्थ्यो भन्ने मैले प्रश्न गर्न छुटेका केही कुरा छन्? यदि छन् भने मूलत अब तपाईँले ठ्याक्कै छुटाउनु पर्ने विषय त केही छैन। होइन, समग्रतामा हामीले चाहिँ राजनीतिक विषयमा जति विशेष गरी अहिलेको एमसिसीको विषयमा केन्द्रित रह्यौँ, मदन भण्डारी धर्म हत्याकाण्ड विषयका कुराहरू पनि हामीले उठायौँ। मैले देख्ने के हो भने नेपाली जनतालाई मेरो चाहिँ अपिल मात्रै हो। तपाईँले छुटेको प्रश्न के भन्दा पनि नेपाली जनतालाई मेरो अपिल एउटै छ। अहिलेका राष्ट्रघाती देशद्रोही नेता भन्नेमा तपाईँ क्लियर भइसक्नु भएको छ। यिनीहरूलाई साथ नदिउँ, समर्थन नगर, सहयोग नगर। सबैलाई राष्ट्रघाती त भन्न मिलेन। सबै अहिलेसम्मका स्थापित पार्टी सबै व्यक्तिको चरित्र होइन, यिनीहरू रूपान्तरण हुने हो भने जनतामा अपिल गरेर आउनु पर्यो। होइन, नेपाली जनतालाई चाहिँ मैले एउटा त्यो आह्वान गरेँ।
अर्को नेपाली जनताले अहिले गर्नुपर्ने नयाँ मैले देखेको छु के भने अहिले कोही राजावादी भनेका छन्, कोही राजतन्त्र भनेका छन्, कोही हिन्दूका अभियन्ताहरू जो छन्, यद्यपि हामीले पनि नयाँ राज संस्थाको एउटा परिकल्पना गरेका छौँ। नेपाली जनताले राजनीतिक नेतृत्वलाई एउटा दबाब दिन सुरुवात गर्नुपर्छ। अब के सुरुवात त भन्दा यो अहिलेको संविधान ठिक कि बेठिक जनतामा लिएर आउनुहोस् भनेर जनताले माग गर्नुहोस्। सरकारलाई एउटा कार्य यो गर्नुपर्छ। यो संविधान कहाँ के बदल्नु पर्ने हो, नेपाली जनताको विकासको निमित्त कहाँ अवरोधक छ, जनताले खास चाहेको के हो भन्ने कुरा चाहिँ अनुमोदनको निमित्त माग गर्नुहोस्, नम्बर 1। अर्को नेपाली जनताले के गर्नु पर्यो त भन्दाखेरि मुख्यतया राजनीतिक दलका नेतृत्वहरूमाथि चाहिँ तपाईँहरूले बारम्बार अब प्रश्न गरिदिनुहोस्। उहाँहरूले तपाईँमाथि गरेका कमिटमेन्टहरू, अब चुनाव पनि आउँदैछ, योभन्दा पहिला चुनावी घोषणापत्रमा भएका कमिटमेन्टहरू किन पुरा भएन भनेर राजनीतिक नेतृत्वलाई चाहिँ ओडादेखि केन्द्रसम्मकोलाई तपाईँले जहाँ हुन्छ त्यता प्रश्न गर्नुहोस्, नेतृत्वहरूलाई जिम्मेवार बनाउनुहोस्। यति काम नेपाली जनताले गर्नको निमित्त चाहिँ म उहाँहरूलाई अपिल गर्छु। यो काम गर्नुभयो भने नेपालको राजनीति बिग्रेका नेताहरू अथवा गलत बाटोसम्म यता नेताहरू पनि बाध्यकारी हुन्छन् सुध्रिनलाई। मेरो चाहिँ अन्तिममा भनाइ के हो। गोविन्दजी आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यो हाम्रो अर्को टेलिभिजन पछि यो नयाँ टेलिभिजन अगाडि बढ्न सकोस्, तपाईँलाई शुभकामना। पाञ्चाल टेलिभिजन मार्फत हाम्रो पार्टी नेपालका विषयहरू के छन्, के गर्दैछ भन्ने जानकारी आम दर्शकमाझ राख्ने मौका दिनुभएकोमा जगदीशजीलाई र पाञ्चाल टेलिभिजनलाई विशेष धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो सम्पूर्ण युनिटसहित म जगदीश खड्कालाई पनि बिदा दिनुहोस्। पञ्चली टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।